हाम्रो चाहिँ के भने अब यसै पनि कोभिडको कारण देखाउँदै हामीले लामो समय प्रशिक्षणबाट बाहिर बसिरहेछौँ। करिब करिब भन्नु न अब स्याफ गेम सिद्धेको 8 महिना जस्तो हुन लागिसक्यो, हामी बाहिरै छौँ अहिले, होइन? एउटा साइन्सले पनि के भन्छ भने नि तपाईँको यो ट्रेनिङ भनेको अनगोइङ प्रोसेस हो कि कहिले पनि रोकिन हुँदैन, है? थ्रु आउट द इयर चाहिँ नि हाम्रो चाहिँ ट्रेनिङ चाहिँ कन्टिन्यू नै हुनुपर्छ। होइन भने के हुन्छ भने एउटा कहावत पनि छ, इफ यु डोन्ट युज इट यु लुज इट भन्छ कि हाम्रो स्पोर्ट्स साइन्समा। तपाईँले 1 वर्ष लगाएर डेभलप गरेको एउटा एक्जाम्पल एउटा दिउँ, स्ट्रेन्थको मात्र एक्जाम्पल दिउँ, 1 वर्ष लगाएर तपाईँले डेभलप गरेको एउटा सर्टेन चाहिँ नि इभेन्ट स्पेसिफिक स्ट्रेन्थलाई तपाईँले 6-7 महिना 8 महिनासम्म ट्रेनिङ गरेन भने त्यो फेरि ब्याक टु जिरोमा पुग्छ। भनेपछि त्यही कुरोलाई फेरि गेन गर्नलाई के गर्नु पर्यो त अब हामी अर्को 1 वर्ष जानुपर्ने अवस्था हुन्छ, होइन? भनेपछि यदि हामीले नरोकेको भए के हुन्थ्यो त, हामी अर्को उचाइमा जान्थ्यौँ, हाम्रो इभेन्ट स्पेसिफिक स्ट्रेन्थहरू चाहिँ अर्को उचाइमा जान्थ्यो, होइन? भनाइको अर्थ के भने तपाईँले यदि यसै गरी रोक्दै गर्दै गर्नुभयो भने हाम्रो खेलकुद चाहिँ सहभागितामा मात्र रहन्छ कि। अब हामीलाई चाहिँ चिन्ता लाग्न थालेछ अब फ्युचरलाई नै भनौँ न, अब भोलिको दिनमा कहिले खुल्ने हो यो, के गर्ने हो? अब धेरै लामो समयसम्म भइरह्यो भने त के हामी ट्रेनिङै नगरी बस्ने? अब घरमा त हामी अलिअलि ट्रेनिङ गर्छौँ होइन फिजिकल्ली, तर घरमा जति गर्छौँ त्यो ट्रेनिङले चाहिँ हामीलाई ओलम्पिक जस्तो गेम खेल्नको लागि चाहिँ त्यो अभियसली पुग्दैन होइन। ट्रेनिङहरू स्टार्ट भइसकेको छ होइन, अब त्यो कन्डिसनमा अब हामी चाहिँ यसरी सधैँ घरमै बस्ने यो एउटा उपाय चाहिँ होइन जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ नेपाल ओलम्पिक कमिटी अथवा राष्ट्रिय खेलकुद परिषदले चाहिँ खेलाडीहरूको लागि चाहिँ एउटा PCR टेस्ट गराएर होइन, अनि हाम्रो खेलस्थलमै त्यहीँ ट्रेनिङ गर्ने त्यहीँ बस्ने त्यस्तो खाले चाहिँ एउटा वातावरण सिर्जना गरिदिनु भयो भने चाहिँ हामी ओलम्पिकको लागि जो खेलाडीहरू पढ्नु भएको छ भोलिको दिनमा चाहिँ हामी त्यहाँ ट्रेनिङ गरेपछि निखारिएपछि त्यही जुन अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू छन् उनीहरूसँग हामी कम्पिटिसन गर्न चाहिँ हामी सक्षम हुन्छौँ।